देश कंगाल बन्ने निश्चित छ। संसारको कुन देश विद्युत बेचेर धनी भएको छ त्यो उदाहरण सरकारमा सम्मिलित 5 गठबन्धन दलका नेताहरूले दिन सक्छन्। समाजवाद मार्फत समृद्धि प्राप्ति। समाजवादतर्फ जानको निम्ति विद्युत भारतलाई बेच्ने होइन। समाजवादमा जानको निम्ति यो देशलाई अमेरिकाको उपनिवेश बनाउने होइन। देशको स्वाधीनता, देशको राष्ट्रिय अखण्डता, देशको सार्वभौम सत्ता बचाउनको निम्ति जस्तोसुकै योगदान दिन पनि तयार हुनुपर्छ। अन्यथा ज्यान जान सक्ने सम्भावनालाई पनि सांसदहरूले मनन गर्न आवश्यक छ। अभियन्ताहरूले मन्त्रीहरूलाई सडकमा अवरोध गर्ने सम्मको कार्यक्रम बनाएका छन्। यदि एमसीसी सम्झौता पारित गरियो भने 28 गतेको दिन जुन दिन संसद बैठक सुरु हुनेछ त्यस दिन मन्त्रीहरूलाई समेत सडकमा निस्किन निषेध गर्ने योजना बनाइएको छ। मन्त्री भयौं भन्दैमा जे सुकै पनि मनपरी गर्न पाइदैन। ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसी सम्झौतामा दस्तखत गर्दैमा 3 करोड नेपाली जनताको दस्तखत भएको मानिदैन। त्यसमा नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको जनचासोको 197 श्रृङ्खलामा म उपस्थित भएको छु। निमकान्त पाण्डे। आज 2078 साल मङ्सिर 22 गते नेपाली काङ्ग्रेसको महाधिवेशन निकट छ। शेरबहादुर देउवाको सभापतिमा लगभग सुनिश्चितता देखा परिसकेको छ। उहाँका विरुद्धमा गठबन्धन तर्फबाट एक मात्र उम्मेदवार बनाउने प्रयास अझै पनि जारी छ। नेपाली काङ्ग्रेसको सानेपा स्थित कार्यालय निकै तामझाम भिडभाड चलिरहेको छ। उता नेकपा माओवादी केन्द्रले पनि आफ्नो राष्ट्रिय महाधिवेशन, राष्ट्रिय सम्मेलनका नामबाट गर्न सुरु गरिरहेको छ। माओवादी केन्द्रले प्रतिनिधिहरूले आफ्नो खर्च आफै बेहोर्ने भनेर पनि उर्दी जारी गरेको छ। सत्तासीन रहेको अवस्थामा कार्यकर्ताहरूलाई नेताहरू निकै मितव्ययी छन् भन्ने सन्देश दिने हिसाबले पनि यस्तो खालको उर्दी जारी गरिएको हुन सक्छ। तर नेताहरूमा विकसित भइरहेको विलासी जीवन र उनीहरूले छोडिरहेको जनताप्रतिको जिम्मेवारी र राष्ट्रप्रतिको जिम्मेवारीले गर्दाखेरि नेताहरूले यो नौटङ्की देखाउन खोजिरहेका हुन् भन्ने सन्देश पनि भइरहेको छ। अर्कोतर्फ एमसीसी सम्झौताले चर्को रूप लिँदैछ। 28 गतेदेखि संसद अधिवेशन बोलाइएको छ र उक्त संसदमा एमसीसी सम्झौता सम्भवतः टेबल गरिन्छ र त्यसलाई जबरजस्ती षड्यन्त्रपूर्ण ढङ्गबाट पारित गरिन्छ भन्ने त्रास सत्ता बाहिर रहेका, संसद बाहिर रहेका राजनीतिक दलका नेताहरूमा परिरहेको छ। यसै परिप्रेक्ष्यमा 26 वटा राजनीतिक दलहरू, खास गरेर त्यसमा सत्ता बाहिर रहेका, संसद बाहिर रहेका राजनीतिक दलका, वाम राजनीतिक दलका नेताहरू र विभिन्न सङ्गठनका नेताहरू पनि त्यसमा सम्मिलित रहेका छन्। मङ्सिर 24 गते 26 दलले एमसीसी खारेजीका लागि विरोध प्रदर्शनको आयोजना गर्दैछ। माइतीघर मण्डलामा ठिक 12 बजे उपस्थित हुने र त्यहाँबाट प्रत्येक दल र सङ्गठनहरूले आफ्ना दल र सङ्गठनका ब्यानरहरू बोक्ने, ब्यानरहरूमा सजिएर जुलुसमा सहभागी हुने र ती ब्यानरमा उभिएका सबैले एमसीसी खारेज गर भन्ने प्लेकार्डहरू बोक्ने र कोरोना सङ्क्रमणको सम्भावनालाई मध्यनजर गरेर दूरी कायम गरेर प्रदर्शनमा सहभागी हुने भनेर कार्यक्रम तय गरिएको छ। नेकपा क्रान्तिकारी माओवादीको केन्द्रीय कार्यालयमा बसेको बैठकबाट गरिएको अपिल अनुसार ठिक 12 बजे माइतीघर मण्डलामा 26 दलका नेता कार्यकर्ताहरूका साथै आम जनसमूहलाई पनि त्यहाँ आमन्त्रण गरिएको छ। एमसीसी सम्झौता खारेज गरियोस् भन्ने
विरोध प्रदर्शनमा सहभागिताको लागि। यो अवस्था एकातिर छ भने अर्कोतर्फ जानकारीमा आएको छ एमसीसी सम्झौता खारेज गरिएन र यसलाई पारित गरियो संसदबाट। जबरजस्ती षड्यन्त्रपूर्ण ढङ्गबाट यसलाई पारित गरियो भने पारित गरिएको दोस्रो दिनदेखि सांसदहरूका हात काट्ने अभियान सुरु गरिनेछ भनेर पनि अभियन्ताहरूबाट चेतावनी आउन थालेको छ। अभियन्ताहरूले सडकबाट धेरै पहिलेदेखि खबरदारी गर्दै आएका पनि छन्, तर सरकारले सुनिरहेको छैन। 5 गठबन्धन दलको सरकारले एमसीसी सम्झौता खारेज गरियोस् भन्ने जनताको अनुरोध विरोधलाई सुनिरहेको छैन। गठबन्धन दलका एकजना नेता डाक्टर बाबुराम भट्टराईले त खुल्ला रूपमा अन्तर्वार्ता मार्फत नै एमसीसी सम्झौताको पक्षमा वकालत गरिरहनु भएको छ। भारतको गोरखपुरमा विद्युत भण्डारण गृह गरेर भारतलाई विद्युत बेचेर नेपाल धनी हुने सपना बाँड्नु भएको छ बाबुराम भट्टराईले। तर देश कंगाल बन्ने निश्चित छ। संसारको कुन देश विद्युत बेचेर धनी भएको छ त्यो उदाहरण सरकारमा सम्मिलित 5 गठबन्धन दलका नेताहरूले दिन सक्छन्? यो सम्भव छैन। विद्युत शक्ति देशभित्र सदुपयोग गर्ने हो, देशभित्र माग बढाउने हो विद्युतको। देशभित्र विद्युतको माग बढाउनको निम्ति उद्योगको लहर ल्याउनु पर्छ देशमा, कृषि क्रान्ति ल्याउनु पर्छ देशमा, कृषिमा आधुनिकीकरण ल्याउनु पर्छ देशमा, विदेशिएका युवाहरूलाई देशभित्र रोजगारी सृजना गर्नुपर्छ। अनि मात्र विद्युतको साँचो अर्थमा सदुपयोग हुन सक्छ र देश समृद्धिको बाटोमा पनि जान सक्छ। देश समाजवादतर्फ पनि जान सक्छ। समाजवाद सबै जनताले सबै क्षेत्रमा अवसर पाउने राजनीतिक व्यवस्था हो। त्यस्तो राजनीतिक व्यवस्था आज देशमा आवश्यक छ भन्ने कुरा महसुस गरेरै संविधान सभाले संविधानको प्रस्तावनामा लेखेको छ गन्तव्य समाजवाद समृद्धि प्राप्ति, समाजवाद मार्फत समृद्धि प्राप्ति। समाजवादतर्फ जानको निम्ति विद्युत भारतलाई बेच्ने होइन। समाजवादमा जानको निम्ति यो देशलाई अमेरिकाको उपनिवेश बनाउने होइन। समाजवादमा जानको निम्ति यो देशको कानुन र संविधानलाई अमेरिकाको एमसीसी कानुन मातहतमा राख्ने होइन। यी सबै कुराहरूमा राजनीतिक दलका नेताहरू स्पष्ट भएनन्। सांसदहरूले यो खबरदारीलाई बुझेनन्। 26 दलले सडकबाट 24 गते गर्न खोजिरहेको विरोध प्रदर्शनले 28 गतेको संसदलाई मार्गनिर्देश गरिरहेको छ। यदि सांसदहरूले एमसीसी पास गर्ने षड्यन्त्र सरकारबाट हुन थाल्यो भने त्यसबेला पार्टीहरूको व्हिप उल्लङ्घन गरेर भए पनि एमसीसी सम्झौता खारेज गर्न तत्परता देखाउनु पर्छ। देशको स्वाधीनता, देशको राष्ट्रिय अखण्डता, देशको सार्वभौम सत्ता बचाउनको निम्ति जस्तो सुकै योगदान दिन पनि तयार हुनुपर्छ। अन्यथा ज्यान जान सक्ने सम्भावनालाई पनि सांसदहरूले मनन गर्न आवश्यक छ। अभियन्ताहरूले मन्त्रीहरूलाई सडकमा अवरोध गर्ने सम्मको कार्यक्रम बनाएका छन्। यदि एमसीसी सम्झौता पारित गरियो भने 28 गतेको दिन जुन दिन संसद बैठक सुरु हुनेछ त्यस दिन मन्त्रीहरूलाई समेत सडकमा निस्किन निषेध गर्ने योजना बनाइएको छ। त्यसकारण सरकारमा सम्मिलित राजनीतिक दलका नेताहरू यति बेला होशियार बन्न जरुरी छ। के गर्दैछौँ भन्ने कुरो आत्मसमीक्षा गर्न जरुरी छ। राजनीतिक दलका नेताहरूले मन्त्री भयौँ भन्दैमा जे सुकै पनि मनपरी गर्न पाइँदैन। ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसी सम्झौतामा दस्तखत गर्दैमा 3 करोड नेपाली जनताको दस्तखत भएको मानिँदैन। त्यसमा त्यो सम्झौता पढेर यदि दस्तखत गरिएको भए निश्चित रूपमा ज्ञानेन्द्र बहादुर कार्की दण्डनीय छन्। उनी दण्डको भागीदार छन्। उनले एमसीसी सम्झौतामा लेखिएका राष्ट्रघाती प्रावधानहरूलाई जान्दा जान्दै पढेर पनि दस्तखत गरेका हुन् भने उनी
दण्डका भागीदार छन्। उनी दण्डित हुनै पर्छ। होइन प्रचण्डले भने जस्तै पछि थपिएको, कसले थप्यो, के थप्यो, के केपी ओली नेतृत्वको सरकारले थपेको हो? एमसीसी सम्झौतामा थपिएका मुद्दाहरू के हुन्? के बुँदाहरू थपिए? डाक्टर बाबुराम भट्टराई भन्नुहुन्छ संसदबाट पारित गरिनेछ भनेर एमसीसी सम्झौतामा लेखिएको थिएन, केपी ओली नेतृत्वको सरकारले थप्यो। एमसीसी सम्झौतालाई संसदबाट पारित गरिनेछ भनेर संविधानमा लेखिएको छ। संविधानको धारा 279 पढ्नुस्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईजी, त्यो धारा 279 मा एमसीसी सम्झौता जस्ता सम्झौताहरूलाई सकेसम्म त 2/3 बहुमतले पनि पारित गर्न पाउँदैन, तर सामान्य रूपमा राष्ट्रिय अखण्डतासँग नजोडिएका, जसलाई तपाईले त्यही रूपमा अर्थ्याइरहनु भएको छ। हामी भन्छौँ यो राष्ट्रिय अखण्डता मात्र होइन, नेपाललाई उपनिवेश नै बनाउँदैछ अमेरिकाको भनिरहेका छौँ। तर तपाईले व्याख्या गरे अनुसार यदि राष्ट्रिय अखण्डतालाई यसले प्रतिकूल असर पुर्याउँदैन भने पनि यसलाई संसदको 2/3 बहुमतबाट होइन, प्रतिनिधि सभाको सामान्य बहुमतबाट पारित गर्नुपर्ने छ भनेर तपाईको संविधानको धारा 279 मा लेखिएको छ। त्यही धारा 279 लाई टेकेर नेपाल सरकारले सन्धि ऐन बनाएको छ। त्यो सन्धि ऐनको दफा 9 पढ्नुस्। पूर्व प्रधानमन्त्रीज्यू, विद्वान प्रधानमन्त्रीज्यू डाक्टर बाबुराम भट्टराईजी, तपाईको विद्वत्तालाई त्यो दफा 9 जुन कानुन मन्त्रालयले आकर्षित गर्यो, यो सम्झौतामा लेखिएको शर्त अनुसार यदि यो सम्झौतालाई नेपालको कानुनभन्दा माथि राख्ने हो भने त्यो सम्झौतामा लेखिएको छ यो सम्झौता नेपालको डोमेस्टिक ल भन्दा माथि हुनेछ। यो सम्झौता र नेपालको डोमेस्टिक ल बाजिएको खण्डमा सम्झौतामा लेखिएका दफाहरू, सम्झौतामा लेखिएका बुँदाहरू आकर्षित हुनेछन् भनेर लेखिएको छ। त्यसरी सम्झौतामा लेखिएका बुँदाहरू आकर्षित गर्नको निम्ति, डोमेस्टिक ल भन्दा त्यो सम्झौतालाई माथि राख्नको निम्ति प्रतिनिधि सभाको सामान्य बहुमतबाट पारित गर्नुपर्ने छ भनेर तपाईले लेख्नु भएको सन्धि ऐनको दफा 9 मा लेखिएको छ। पूर्व प्रधानमन्त्री महोदय बाबुराम भट्टराईजी, बुझ्न जरुरी छ, पढ्न जरुरी छ। जेएनयू को विश्वविद्यालयमा पीएचडी गरेर मात्र हुँदैन, देशको अवस्थाबारे जानकारी पाउन जरुरी छ। त्यसकारण यदि यो एमसीसी सम्झौताको पक्षमा अझै पनि वकालत गर्नु छ भने नेपाली जनताले सडकमा निस्किन पनि दिने छैनन्। नेपाली जनताले खबरदारी गरिसकेका छन्। नेपाली जनताले त्यस्ता पात्रहरूलाई सडकमा निषेध गर्दैछन्। देश गृहयुद्धको चपेटामा जाँदैछ। हस्, आजलाई यति मात्र। धन्यवाद।